स्वागत छ भाइमिनालाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हामीहरूले अप्सनल म्याथको कोअर्डिनेट जियोमेट्रीमा इक्जाममा सोधिएको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामी के गर्छौँ भन्दा अब दुई चारवटा क्वेसन सर्ट क्वेसन गरेर हामीहरूको के त लङ क्वेसन सुरु गर्ने क्रममा छौँ हामी। अब यसैको लागि हामीले एउटा सर्ट क्वेसन लिएको छु मैले। यो क्वेसनले के भन्छ भन्दा मलाई फाइन्ड द भ्याल्यु अफ के भन्छ, के को भ्याल्यु पत्ता लगाउनु पर्ने छ, जसमा मलाई एउटा स्ट्रेट लाइन दिएको छ अनि स्ट्रेट लाइनको इक्वेसन दिएको छ। स्ट्रेट लाइनको इक्वेसन के छ भन्दा 3x प्लस 5y इज इक्वल्स टु 17। यो के छ त मेरो एउटा स्ट्रेट लाइनको इक्वेसन, जसले यो इक्वेसनले यानि कि यो स्ट्रेट लाइनले एउटा एङ्गल बनाएको छ। के गरेको छ त एङ्गल बनाएको छ, मेक्स एन एङ्गल, एङ्गल बनाएको छ केसँग त भन्दा अफ 45 डिग्री। 45 डिग्रीको एङ्गल बनाएको छ केसँग भन्दा विथ दि स्ट्रेट लाइन, अर्को एउटा स्ट्रेट लाइनसँग एङ्गल बनाएको छ कति डिग्रीको, 45 डिग्रीको। र अर्को इक्वेसन, अर्को स्ट्रेट लाइनको इक्वेसन पनि दिएको छ हामीलाई, जुन इक्वेसन 3x माइनस ky इज इक्वल्स टु के छ त 8। भनेपछि मसँग कुन कुन भ्याल्यु छैन त, हो यो सेकेन्ड इक्वेसनमा भएको के को भ्याल्यु चाहिँ मलाई के गर्नु छ त पत्ता लगाउनु छ। अघिको क्वेसनहरूमा हामीहरूलाई के थियो भन्दा क्वेसनले चाहिँ कन्डिसन दिएको थियो, के भनेको थियो त दुईवटा लाइन कि प्यारलल थियो, कुनैमा परपेन्डिकुलरको केस थियो। तर यहाँ चाहिँ के भनेको छ भन्दा हामीलाई परपेन्डिकुलरको केसको कुरा पनि छैन, प्यारललको कुरा पनि छैन, यहाँ के छ त एङ्गल, यानि कि दुईवटा स्ट्रेट लाइन अब के छन् त कुनै एङ्गलमा छन्। कुन एङ्गलमा छन् भन्दा मेरो स्ट्रेट दुईवटा स्ट्रेट लाइनले एङ्गल बनाएका छन्। एङ्गल कुन बनाए त एउटा यो भयो मेरो स्ट्रेट लाइन, यसको इक्वेसन लेखेँ मैले के 3x प्लस 5y इज इक्वल्स टु 17 लेखेँ। र योसँग योसँग होइन, यो स्ट्रेट लाइनले या दुबईको कुरा गर्दा जुनले जुनलाई बनाए पनि के हो त 45 डिग्री नै बन्ने हो। त्यही भएर दुबई केसमा हाम्रो केही फरक परेन। अर्को छ मसँग के त स्ट्रेट लाइन र यो लाइनले बनाएको छ 45 डिग्री, 45 डिग्री बनेको छ र यो इक्वेसनको यो लाइनको इक्वेसन के छ त 3x माइनस ky इज इक्वल्स टु 8। भनेपछि मलाई के दिएको छ 45 डिग्री एङ्गल दिएको छ। अब हामीले यहाँ के त एङ्गलको फर्मुला युज गरेर, पहिला त हामीले दुइटैको स्लोप निकाल्नु पऱ्यो, दुइटै लाइनको स्लोप निकाल्न सक्छौँ हामी इजिली, किनकि हामीहरूसँग इक्वेसन छ भनेपछि स्लोप इजिली निस्किने भयो। हियर के त गिवन इक्वेसन अफ के त लाइन्स के छ त 3x प्लस 5y इज इक्वल्स टु 17 एउटा इक्वेसन फर्स्ट भने मैले यसलाई, र अर्को छ मसँग के त 3x माइनस ky इज इक्वल्स टु 8, यो छ मेरो इक्वेसन सेकेन्ड भने मैले यसलाई के भने त मैले इक्वेसन सेकेन्ड भने। भनेपछि अब हामी के त स्लोप इजिली निकाल्न सक्छौँ, किनकि स्लोप त हामीले योभन्दा पहिलेको क्वेसनहरूमा पनि कति निकालियो। स्लोप निकाल्न गाह्रो भएन, स्लोप अफ के त लाइन फर्स्ट के हुने भयो त मेरो m1 इज इक्वल्स टु m1 इज इक्वल्स टु के हुने भयो त मेरो माइनस कोफिसियन्ट अफ x अपन
कोफिसियन्ट अफ कि त वाई भनेपछि माइनस कोफिसियन्ट अफ एक्स हामीहरूले यो अगाडिको माइनस चाहिँ छुटाउनु हुँदैन है, किनकि यो भनेको मिस्टेक हुने ठाउँ हो, त्यही भएर यस्तो ठाउँमा ठाउँहरूमा हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ। माइनस कोफिसियन्ट अफ एक्स भनेको मेरो 3 छ, माइनस 3 अपन 5 माइनस 3 अपन 5 यो भयो मेरो के त स्लोप अफ लाइन फर्स्ट। त्यसै गरी मसँग के छ त अर्को स्लोप अफ लाइन सेकेन्ड एम टू इज इक्वल्स टू माइनस कोफिसियन्ट अफ एक्स अपन के त कोफिसियन्ट अफ वाई, माइनस कोफिसियन्ट अफ एक्स भनेपछि माइनस 3 अपन के हुने भयो त मेरो माइनस के, माइनस के यो भनेको मेरो कति भयो त 3 बाई के। अब मसँग इक्वेसन त इक्वेसन दुईवटा इक्वेसनको दुईवटा लाइनको इक्वेसनको मैले के गरेँ त स्लोप त निकालेँ। अब हामीहरूको अघिको केसहरूमा योभन्दा पहिलेको क्वेसनहरूको केसहरूमा के थियो भन्दा सबै क्वेसनहरूमा हामीहरूको कन्डिसन दिएको थियो परपेन्डिकुलर या नभए के थियो त प्यारलल थियो, तर यहाँ चाहिँ हाम्रो त्यस्तो छैन, यहाँ चाहिँ हामीहरूलाई के छ एङ्गल दिएको छ। अब हामीले के त एङ्गललाई युज गर्नु पऱ्यो। अब एङ्गललाई युज गर्नुको लागि वेयर के छ त इक्वेसन फर्स्ट वेयर इक्वेसन हाम्रो केसमा के भयो त इक्वेसन सेकेन्ड एन्ड इक्वेसन फर्स्ट एन्ड सेकेन्ड मेक्स के त एन एङ्गल कति डिग्री त 45 डिग्री होइन, कति बनाएका छन् त 45 डिग्री एङ्गल बनाएका छन्। सो त्यो भएर के भयो त हाम्रो टेन 45 इज इक्वल्स टू हामीले के फर्मुला लगाउन सक्छौँ त M1 माइनस M2 अपन 1 प्लस M1 M2 भनेपछि टेन 45 भनेको त मेरो 1 भइहाल्यो, अनि M1 भनेको कति भयो त मेरो माइनस 3/5 M1 भनेको कति भयो त माइनस 3/5 माइनस 3/5 अनि M2 भनेको कति भयो त मेरो 3/k अनि 1 प्लस M1 माइनस कति त 3/5 अनि इन्टु 3/k। अब यो मेरो कति हुन गयो त मैले एलसिएम लिएँ, एलसिएम लिँदा के हुने भयो त मेरो माइनस 3k अपन एलसिएम कति हुने भयो त मेरो 5k माइनस 3 इन्टु के माइनस 3 इन्टु 5 अपन होइन के हुन गयो त यो अब 1 प्लस अब के त माइनस मैले बाहिर निकालिदिएँ भनेपछि 3 3 9 अपन 5k होइन के भयो त मेरो माइनस 3k माइनस 15 अपन 5k इन्टु 5k अपन 5k माइनस 9 5k मेरो क्यान्सल आउट भएर गयो, अनि माइनस 3 कमन लिएँ मैले k प्लस 5 अनि तलबाट चाहिँ मेरो के भयो त मैले माइनस कमन लिएँ माइनस 1 कमन लिएँ ल 5k माइनस 9 भयो अनि माइनस माइनस क्यान्सल आउट भयो मेरो, यहाँ चाहिँ के छ त 1 अर 1 अर 1
अनि के छ त r 1 इज इक्वल्स टु के हुने भयो त k प्लस 5 अपन 5k माइनस 9 अब मैले यसलाई के गरे त क्रस मल्टिप्लाई गर्दिए 5k माइनस 9 इज इक्वल्स टु k प्लस 5k माइनस 9 इज इक्वल्स टु 5k प्लस 5 5k माइनस के इज इक्वल्स टु के त 5 प्लस 9 अब कति हुन गयो त यो मेरो यो हुन जान्छ मेरो हामीहरूको यहाँ एक चिज छुटे छुटे जस्तो लागेन के चिज भन्दा यसको अगाडि जहिले नि प्लस र माइनस प्लस माइनस प्लस माइनस हो यो चाहिँ छुटाउनु हुँदैन है यदि यस्तो कुराहरू छुटाइयो भने नि इक्जाममा चाहिँ जेरो मार्क्स आउँछ यस्तो कुराहरू छुटायो भने के आउँछ त जेरो मार्क्स आउँछ अब के गर्न सकिन्छ भन्दा मैले यो स्टेपहरू मेट्दिए म यहाँनिरबाट के गर्छु भन्दा यतिबाट योभन्दा तल चाहिँ म एक चिज गर्छु के चिज भन्दा एकचोटि म पोजिटिभ साइन लिन्छु र एकचोटि के लिन्छु त नेगेटिभ साइन लिन्छु जस्तै अब मैले के गरेको छु भन्दा यहाँनिर माइनस वान बाहिर निकालेको छु यहाँनिर मैले माइनस वान बाहिर निकालेँ भने मैले यसलाई प्लस बनाउनु पर्छ र यसलाई के गर्नुपर्छ माइनस बनाउनु पर्छ यहाँ पनि मिस्टेक भयो मैले यो मिस्टेकहरू जानेर नै गरेको हो किन भन्दा किनकि जसरी मैले यहाँ गरेँ नि हो तपाईँहरूले पनि यसरी नै फटाफट गर्नुहुन्छ तलसम्म पुग्नुहुन्छ तर तपाईँहरूले थाहा पाउनुहुन्न है किनकि तपाईँहरूले थाहा पाउनुहुन्न तर मैले मलाई चाहिँ के लाग्छ भने यो चाहिँ एउटा मिस्टेक हुने ठाउँ हो किनकि मैले पनि गर्दा मैले जसलाई पनि पढाइरहेको छु नि यहाँ पनि होम ट्युसन पढाउँदा जसलाई मैले गराउँदा पनि उसले पनि कहाँ त यहीँनिर मिस्टेक गर्ने गर्थ्यो त्यही भएर मैले यो मिस्टेकहरू चाहिँ हेरिरहेको छु है हेरेको थिएँ र मैले तपाईँलाई त्यही भएर भनेको यहाँनिर मिस्टेक हुने चान्स भयो हो ध्यान दिनुपर्ने स्टेप यो कि यो भयो र अर्को के यो साइन पनि बिर्सिन सकिन्छ आफूलाई थाहा भएको हतारमा क्वेसन थाहा छ गर्न आउँछ भन्दैमा हतार हतार गरेर गर्नु भएन अब मैले के गरेँ त यो स्टेपमै रोकेँ अब रोकेपछि यहाँनिर योभन्दा तल के गर्न सकिन्छ भन्दा यदि मैले यो साइन छुट्टाएको भए नि यो साइन छुट्टाएर अघि गरिरहेको थिएँ नि त्यतिखेर गर्दा के हुन्थ्यो थाहा छ यहाँनिर क्रस मल्टिप्लाई गर्थेँ सिधै मेरो केको भ्याल्यु आउँथ्यो एउटा भ्याल्यु आउँथ्यो कुनै तर अब मेरो यहाँबाट दुईवटा भ्याल्यु आउँछ यहाँ पनि चेन्ज गर्नुपर्ने भयो अब यहाँ पनि चेन्ज गर्नुपर्ने भयो अब मेरो यो कस्तो हुन गयो भन्दा कस्तो आउनु पऱ्यो त वान इज इक्वल्स टु प्लस माइनस फाइभ प्लस के अपन के त नाइन प्लस नाइन प्लस होइन के त माइनस के हुन्छ त नाइन माइनस फाइभ फाइभ के नाइन माइनस फाइभ के अब के गर्न सकिन्छ यहाँनिर भन्दा एकचोटि म पोजिटिभ साइन लिन्छु एकचोटि नेगेटिभ साइन लिन्छु कसरी गर्ने त भन्दा टेकिङ पोजिटिभ साइन होइन अनि पोजिटिभ साइन लिँदा के हुने भयो भन्दा मेरो वान इज इक्वल्स टु फाइभ प्लस के प्लसले मल्टिप्लाई गर्दा प्लस नि जे छ साइन त्यही हिँडेर आउने भयो त्यही भएर त्यसले गरिराख्नु परेन अब चाहिँ क्रस मल्टिप्लाई गरिदिने नाइन माइनस फाइभ के इज इक्वल्स टु फाइभ प्लस के अब यसलाई सल्भ गर्दा के हुने भयो त भन्दा हामीहरूको जस्तै यहाँ थ्री छुटेछ